एकजना व्यक्तिले 48,000 मा वार्षिक 12% ब्याज दरमा र अर्धवार्षिक रूपमा गर्न हुन्छ भने एक वर्ष 6 महिनापछि उनले जम्मा कति रुपियाँ तिर्नु पर्ला भनेको हामी यहाँ मिश्रधाम सोधेको छ बाट क्लियर हुन्छ। र सामा कति रहेछ 48,000 12% एक वर्ष 6 महिना भनेको 1.5 वर्ष रहेछ। यसको मिश्रधन रहेछ 57,168.77 रहेछ। हामी यसलाई काउन्ट गर्छौँ फाइलमा कति 48,000 12% एक वर्ष 6 महिना भनेको 1.5 इयर्स 57,168.77 नै हुँदो रहेछ भन्ने कुरा हामीले क्लियर हुनेछ। नमस्कार, म रमेश जयसवाल। आज कम्पाउन्ड इन्ट्रेस्टको फोर्थ पार्टको बारेमा डिस्कस गर्नेछौँ, जसमा हामी अर्धवार्षिक चक्रीय मिश्रधन दिएको हुन्छ, सावा प्रिन्सिपल दिएको हुन्छ, ब्याज दर रेट दिएको हुन्छ र समय टाइम चारवटा मध्ये तिनवटा जुनसुकै एउटा दियो भने चौथो हामी यस फाइलबाट फाइन्ड गर्न सक्छौँ। यदि तपाईँलाई यस्तै प्रोटोकल भिडियो चाहियो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरेर जोइन भइदिनु होला। साथसाथै फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। लेट्स अब हामी अर्को एउटा इक्जाम्पल हेर्छौँ, जस्तो हेर्छौँ अनि अर्को इक्जाम्पलको रूपमा यहाँ हामी यसको एक्सर्साइजबाट हेर्न सक्छौँ। ओके, यहाँ क्वेश्चन नम्बर 4 को रुपले वार्षिक चक्रीय ब्याज 8% रहेछ, 50,000 रहेछ र 2 वर्षपछि चक्रीय यहाँ पाउने के मिश्रधन सोधेको छ, पाउने मिश्रधन निकाल्न छ। ब्याज त अर्को फाइलबाट हामी निकालिसकेछौँ। ओके, चक्रीय मिश्रधन हामीलाई निकाल्न छ। गुड, हामी 50,000 8% 2 वर्ष। ओके, 50,000 8% 2 वर्ष, यसको ठ्याक्कै हामी अर्धवार्षिक चक्रीय मिश्रधन काउन्ट गर्दाखेरि 58,492.93 रुपियाँ आएको छ। यसको अनुसार हामी हेर्न सक्छौँ। यस्तै जुनसुकै पनि यस्तै फाइल हामी पत्ता लगाउन सक्नेछौँ। जस्तै यहाँ छ, एउटा ब्याङ्कले अर्धवार्षिक चक्रीय ब्याज दिन्छ, ठिक छ, र मन्जुले कति 1 लाख रुपियाँ, 1 लाख रुपियाँ 8%ले ब्याज पाउने गरी 3 वर्ष जम्मा गर्छिन् र मिश्रधन निकाल्न छ हामीलाई। ओके, चक्रीय ब्याज फाइल अर्कै बनाएको छु, मिश्रधनको अर्कै, अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्नु छ 1 लाख। एक लाख कति पर्सेन्ट रहेछ, 3 वर्ष 1 लाख 8% हो। ओके, 8% 3 वर्ष। ओके, 1,26,531.9 रुपियाँ हामी अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्न सक्छौँ भन्ने यो फाइलले डिटरमाइन गर्छ। यदि तपाईँलाई यस्तै भिडियो चाहियो, यसको प्रोटोकल भिडियो चाहियो भने अवश्य नै युट्युब च्यानललाई सब्सक्राइब गरेर फेसबुकलाई लाइक गरेर दुइटैलाई जोइन हुन सक्नुहुनेछ। यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।